बनपाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। एउटा बाबु जो पारिवारिक परिस्थितिबाट पनि असाध्यै वियोगसँग लड्दै वियोगान्त परिस्थितिलाई आत्मसात गर्दै त्यसलाई शक्तिमा बदल्दै आज गायन क्षेत्रको असाध्यै गर्विलो प्लेटफर्ममा आफूलाई अब्बल साबित गर्दैछन्। को मामुले नै सबै डोर्याएर आज यो ठाउँसम्म ल्याइपुर्याउने उहाँको हात छ। उसको बाबा विगत 10 वर्षदेखि कुवेतमा ड्राइभिङ काम गरिराख्नु भएको छ। उहाँ मेरो दाजु हुनुहुन्छ। त्यसपछि यो दोस्रो कोभिड सँगसँगै 81 भाउजूलाई कोखा दुख्न थालेपछि बिहान खाना पकाएर बाबुलाई खुवाएर हस्पिटल जानुभएको थियो। जाँदाखेरि एपेन्डिसाइट्स फुट्ने अवस्थामा छ, अपरेसन गर्नुपर्छ भन्ने कुराहरू डाक्टरले भनिसकेपछि जुन देखाइएको हस्पिटलमा चाहिँ पनि विश्वास नलागेर बिर्तामोड मेडिकल कलेजमा गएर फेरि चेकअप गराउँदा त्यही नै कुरा भन्नुभयो। त्यो कुरा भन्ने अवस्थामा जब अपरेसन सुरु भयो, अपरेसन सुरु गर्दाखेरि एपेन्डिसाइट्स मात्रै नभएको र क्यान्सरको एउटा चाहिँ ट्युमर पलाइसकेको भएपछि डाक्टरले तुरुन्तै जुन अपरेसन गर्दा गर्दैको हात बोकेर मलाई फोन लगाउनु भएको थियो। अभिभावक खोज्नु भयो डाक्टरहरूले। ब्लाइन्ड अडिसनमा आजसम्मको चाहिँ फास्टेस्ट टर्नको रेकर्ड तोडेको छ। आज सिजन 3 सम्म सकिँदाखेरि यो भोइस अफ किड्सको सिजन 1 हो र भोइस अफ नेपालको सिजन 3 सम्मको आजसम्मको रेकर्ड बाबुले तोडेको छ। त्यो सँगसँगै आज उसले ब्याटल पनि चाहिँ डाइरेक्ट सेलेक्सन भएको छ र अब लाइभ राउन्डमा बाबुको प्रस्तुति सायद आज बेलुका या भोलि सुरु हुँदैछ। अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलि कति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मिरमिरे उषा हो कि सीताको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर फुलको ठुङ्गा हो कि। थ्याङ्क यू। विशेष अभिवादन खास गरी नेपाली जनताको मौलिक हक अन्तर्गत सूचनाको हक प्रत्यायोजित गर्ने राष्ट्रको चौथो अङ्ग तपाईँ सबै पत्रकारहरूलाई आज यो पत्रकार भेटघाट अथवा पत्रकार विशेष कार्यक्रममा म हार्दिक स्वागत अनि अभिवादन गर्छु। खास गरी कला, सङ्गीत अनि गायन क्षेत्रमा आफूलाई समर्पित गर्ने साना बालबालिकाहरूको लागि अहिले राष्ट्रव्यापी रूपमा सञ्चालन भइराखेको गायन प्रतिस्पर्धामा समग्र चितवनलाई प्रतिनिधित्व गर्दै यस मोडर्न स्कुलमा अध्ययनरत बाबु जेनी सुप्रेतीको आजका मितिसम्म गरिमामय प्रस्तुति हामीले पाइराखेका छौँ। यही सिलसिलामा हामीले समग्र पत्रकारहरूलाई पनि बोलाएर अहिले भइराखेको वास्तविक वस्तुस्थिति, प्रतिस्पर्धाको मैदानको अवस्थितिको बारेमा जानकारी गराउने उद्देश्यले यसै विद्यालयमा यस क्षेत्रका असाध्यै लोकप्रिय, चर्चित र पत्रकारितामा आफूलाई समाहित गर्ने तपाईँ पत्रकारहरूलाई स्वागत गर्दै कार्यक्रमको विषयवस्तुलाई अगाडि बढाउने
अभिलाषासहित हामी यहाँ उपस्थित भएका हौँ। सबैभन्दा पहिला तपाईँ सबै पत्रकारहरू जो सूचनालाई सम्प्रेषण गर्नको लागि अत्यन्त उत्साहका साथ, अत्यन्त ऊर्जाका साथ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ। हामी यहाँहरूप्रति विशेष नमन टक्र्याउँछौँ र आशा गर्छौँ तपाईँहरूको यो क्रियाशीलता, यो जागरुकता समग्रतामा एउटा सूचना सम्प्रेषणको विशेष साधन बन्न सकोस् भन्ने अभिलाषा छ। यसका साथसाथै हामीले यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र विभिन्न क्षेत्रमा सङ्घ संस्थामा नेतृत्व गर्ने व्यक्तित्वहरूलाई पनि हामीले यहाँ उपस्थित गराएका छौँ। जस्तै जेसिसबाट यहाँ हाम्रो आदरणीय रमेश पराजुली सर आउनु भएको छ, जुनियर जेसिसबाट राजीव पाठक भाइ आउनु भएको छ, त्यसै गरी लायन्सबाट हाम्रो किरण बुर्लाकोटीजी, राजु चौधरीजी, त्यसै गरी रकी खरेल सर, त्यसै गरी अहिले फेरि नेपालभरि आफ्नो बलियो सञ्जाल बनाउन सफल योगदान राष्ट्रको लागि नामक संस्थाबाट समाजसेवामा प्रखर रूपमा प्रस्तुत हुँदै गरेको संस्थाको जिल्ला अध्यक्ष राज सिलवाल पनि हामीमाझ उपस्थित हुनुहुन्छ। त्यसै गरी समाजसेवी छत्र सुवेदी, त्यसै गरी केशव रेग्मी भाइ, त्यसै गरी सौगात त्रिपाठी लियो क्लब अफ पर्सा खैरेनी चितवन, त्यसै गरी निवर्तमान लियो अध्यक्ष सागर अधिकारी पनि हामीमाझ हुनुहुन्छ। विशेष गरेर पत्रकारहरूको यो उपस्थिति र आजको यो प्लेटफर्म पत्रकारहरूको लागि भएको हुनाले म विशेष गरेर मेरा कुराहरू पत्रकारतर्फ लक्षित गर्न चाहन्छु। खास गरी कतिपय कुराहरू यहाँहरूलाई फ्लोर दिने सन्दर्भमै हामीले केही कुराहरू राखौँला। तर त्योभन्दा अगाडि एउटा बाबु जो पारिवारिक परिस्थितिबाट पनि असाध्यै वियोगसँग लड्दै वियोगान्त परिस्थितिलाई आत्मसात गर्दै त्यसलाई शक्तिमा बदल्दै आज गायन क्षेत्रको असाध्यै गर्विलो प्लेटफर्ममा आफूलाई अब्बल साबित गर्दैछन्। हामीले प्रोत्साहन गरिराखेका छौँ। यात्रा सगरमाथा चुम्ने छ, तर हामी त्यही अभियानमा आफूलाई खार्दै निखार्दै त्यहाँ जाने अभियानमा चलिरहेका छौँ। यही उद्देश्यले तपाईँ सबै पत्रकारहरूले पनि यो बाबुलाई अगाडि बढाउनको लागि आफ्नो विभिन्न पत्रिका अथवा अनलाइन अथवा यहाँहरूको मिडिया स्रोतबाट यसलाई जागरणको रूपमा स्थापित गरिदिनुहुन्छ भन्ने मनसायले हामी आज यहाँहरूमाझ यसरी यो कार्यक्रम आयोजना गरिएको हो। यसर्थ म फेरि पनि आज हामी केही टिम बनाउने अथवा यसलाई के कसरी यो प्रतिस्पर्धाको अभियान सुरु गर्ने भन्ने खाका पनि कोर्ने सन्दर्भसँगै जोडिएका छौँ। हामीमाझ यी प्रिय विद्यार्थी भाइ बहिनीहरू जो कलेजमा पनि आफूलाई अब्बल साबित गर्छन्, हाम्रो विजय उप्रेती भाइ, त्यसै गरी बहिनीहरू जसले क्याम्पेनै गरेर भए पनि यो अभियानलाई सार्थक बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। फेरि पनि तपाईँहरू सबैलाई म यो आजको विशेष भेटघाट, पत्रकार भेटघाट अथवा पत्रकार सम्मेलन भनौँ, यो अभियानमा फेरि पनि हृदयदेखि स्कुलको प्राचार्यको हैसियतले र एउटा यो गायन क्षेत्रमा लाग्ने एउटा कलिलो बालकको अभिभावकको हैसियतले पनि म बाबुको अङ्कल हुनुहुन्छ, जसले यो बाबुको लागि अभिभावकको गहन र गहिरो भूमिका निर्वाह गरिराख्नु भएको छ, जसले पनि प्रेरणाको एउटा स्रोत स्थापित हुन सकेका छ। यस अर्थमा म यो कुरो पनि यहाँहरूलाई निवेदन गर्दै अब खास गरी अहिले हाम्रो मिसन यहाँहरूले बुझिहाल्नुभयो। तपाईँहरूको लोकप्रिय माध्यमबाट अथवा प्रचारका माध्यमबाट चाहिँ अथवा तपाईँहरूको समाचार सम्प्रेषणका माध्यमबाट यो कुराहरूलाई फ्लोर गरिदिनको लागि मेरो विशेष निवेदन छ। र खास गरी अब यसका आफ्नै कोड अफ कन्डक्ट पनि होलान्। कतिपय कुराहरू कुन कुराहरू हामीले बाहिर लान सक्छौँ या कुन कुरालाई हामीले अहिले रोक्नुपर्ने हुनसक्छ। म रमेशजीलाई यो कुरो तपाईँहरूको प्रश्नमा उत्तर दिने गरी हामी कोसिस गर्नेछौँ र अब यसलाई नलम्ब्याइकन थप भूमिका नबाँधिकन फेरि पनि यो तपाईँहरूको ओजिलो उपस्थिति हाम्रो लागि प्रेरणाको स्रोत हो। दौडन मैदानमा हिँडिसकेपछि हार जित आफ्नो ठाउँमा छ भनिन्छ। कर्ममा विश्वास गर्ने कि राशिफलमा। राशिफल त राम र रावणको एउटै थियो, त्यसकारण कर्म गर्नुपर्छ भन्ने मनसाय हामीले बुझ्नु पर्यो। यही अर्थमा चाहिँ म तपाईँहरूलाई फेरि पनि
विशेष नमन टक्राउँदै यो फ्लोर अब तपाईँहरूको प्रश्नको लागि म अनुरोध गर्दछु। यसो सुरुमा जिनिसको पारिवारिक ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् होइन, अनि त्यसपछि अनि कसरी त्यो चाहिँ यो आइडलमा पुग्यो त्यहाँ सुरुवात गर्नु। हस्, धन्यवाद ध्रुव सर। अब बाबुको वास्तविक वस्तु परिस्थिति, उसको पारिवारिक पृष्ठभूमि लगायतका उसँग सूचनालाई जोड्न मिल्ने कुराहरू राखिदिनु हुन म रमेश सरलाई अनुरोध गर्छु प्लिज। उपस्थित सम्पूर्णमा नमस्कार। बाबुको जन्म चाहिँ हेटौँडामा भएको हो र बाबु जब 2 वर्ष भएपछि भाउजूको माइत झापामा उहाँ जानुभयो, उतै बसोबास गर्नुभयो र बिचमा तपाईँको लगभग उसको 8-10 वर्ष चाहिँ उतै बसाइ भयो र सङ्गीत पनि उसले झापाबाट नै सिकेको हो। 4 वर्ष उसको सङ्गीत सिकाइ भयो। त्यो सँगसँगै जब यो कोरोनाको महामारी सँगसँगै बिस्तारै यो सहज हुँदै थियो, त्यो अवस्थामा यो बाबुको मामुले नै सबै डोर्याएर आज यो ठाउँसम्म ल्याइपुर्याउने उहाँको हात छ। उसको बाबा विगत 10 वर्षदेखि कुवेतमा ड्राइभिङ काम गरिराख्नु भएको छ, उहाँ मेरो दाजु हुनुहुन्छ। त्यसपछि यो दोस्रो कोभिड सँगसँगै 81 भाउजूलाई कोखा दुख्न थालेपछि बिहान खाना पकाएर बाबुलाई खुवाएर हस्पिटल जानुभएको थियो। जाँदाखेरि एपेन्डिसाइटिस फुट्ने अवस्थामा छ, अपरेसन गर्नुपर्छ भन्ने कुराहरू डाक्टरले भनिसकेपछि जुन देखाइएको हस्पिटलमा चाहिँ पनि विश्वास नलागेर बिर्तामोड मेडिकल कलेजमा गएर फेरि चेकअप गराउँदा त्यही नै कुरा भन्नुभयो। त्यो कुरा भन्ने अवस्थामा जब अपरेसन सुरु भयो, अपरेसन सुरु गर्दाखेरि एपेन्डिसाइटिस मात्रै नभएको र क्यान्सरको एउटा चाहिँ ट्युमर पलाइसकेको भएपछि डाक्टरले तुरुन्तै जुन अपरेसन गर्दागर्दैको हात बोकेर मलाई फोन लगाउनु भएको थियो, अभिभावक खोज्नु भयो डाक्टरहरूले। हुँदाखेरि उहाँ भएको माओली खलाको पनि कुरा नमानेपछि डेन्जर केस छ, यो अवस्थामा के गर्ने भन्ने कुरालाई डिसिजन लिन मसँग फोन गर्नुभयो र मैले चाहिँ उहाँलाई अनुमति दिइसकेपछि अपरेसन सुरु भयो। अपरेसन सुरु भए सँगसँगै 1 हप्ता जति अपरेसन भएर 1 हप्ता जति भएपछि उहाँ अलिकति रिलिफ हुनुभयो र अब त्यो अपरेसन केसलाई चाहिँ बायोप्सी गर्दाखेरि अब अलिकति टाइम लाग्ने देखियो र 15 दिन पछि रिपोर्ट आउँछ भन्ने कुरा भएपछि 1 हप्तापछि अलि रिलिफ भएर घर जानुभएको थियो। घर गइसकेपछि फेरि पर्सिपल्ट निकोर्सी 2 दिनपछि उहाँलाई कोभिडको सिम्टम्स देखियो र फेरि हस्पिटल लिएर आउँदाखेरि उहाँलाई कोभिड लागेको भन्ने डाक्टरले प्रुभ भएपछि फेरि हस्पिटल राखियो। त्यसपछि 1 हप्ता जति बस्नु भएपछि उहाँ बस्न मान्नु भएन। यस्तै गरी तपाईँ हामी सँगसँगै गफ गर्दा सडनली नै त्यो अवस्थामा आइलाग्यो र जुन कुरा थाहा भएको लगभग 42 दिनको दिन भाउजूको जुन भयो र लास्ट फ्लाइट नेपालको त्यो केस भएपछि लास्ट फ्लाइटको जुन प्लेन थियो त्यो प्लेनमै दाजु आइपुग्नु भएको थियो र अस्ति 6 महिनासम्म चाहिँ बस्नुभयो। उहाँ बाबुको ब्याटलसम्म हेर्न पाउनुभयो र त्यसपछि उताबाट ताकेता भइसकेपछि दाजु बाबुलाई छोडिराखेर जानुभयो र त्यसको अभिभावकत्व ग्रहण चाहिँ मैले गरिराखेको छु। जब भाउजूको त्यो अवस्था भइसकेपछि त्यसपछि मैले टिपेर ल्याएँ। उहाँको माओली खलकहरूले मलाई जिम्मा लाउनुभयो होइन, अब मम्मी ऊ एक्लो छोरो हो अनि लाउनु भइसकेपछि मैले लिएर आएँ र यहीँ ल्याएँ र मैले ल्याएर क्यान्सरलाई नै सुम्पिएँ होइन। यो अहिलेको अवस्था त्यो हो र अहिले म पनि एउटा साधारण एउटा व्यवसाय नै भए तापनि सारा कुरा छोडेर मैले एउटा भूमिका निर्वाह गर्नुपर्छ, अभिभावक ग्रहण गर्नुपर्छ भन्ने भएर नै उसलाई लिएर गएँ। उसले ब्याटल त्यहाँ जान मानिरहेको थिएन। उसलाई 3 महिना लगभग विगत 3 महिनासम्म त उसले अलिकति डर्दै थियो, राति छटपटाउने यो टाइपको थियो। अनि मैले धेरै सम्झाएँ, जान मानिराखेको थिएन। अनि उहाँ सङ्गीत सिक्ने सरले पनि बाबुलाई सम्झाउनु भयो र मैले पनि सम्झाएपछि जान्छु भनेर एउटा भिडियो क्लिप्स पठाइदिनु भन्ने भएपछि पठाइदिउँ। खास उसको अडिसनको टाइम लास्ट डेट थियो, पठाइदिउँ र सिलेक्ट गरेर आउनुहोस् भन्नुभएपछि बाबु त्यहाँबाट उठेर आज यो अवस्थासम्म आइपुगेको छ। बाबुले ब्लाइन्ड अडिसनमा आजसम्मको चाहिँ फास्टेस्ट टर्नको रेकर्ड तोडेको छ। आज सिजन 3 सम्म सकिँदाखेरि यो भोइस अफ किड्सको सिजन 1 हो र भोइस अफ नेपालको सिजन 3 सम्मको आजसम्मको रेकर्ड बाबुले तोडेको छ। त्यो सँगसँगै आज उसले ब्याटल पनि चाहिँ डाइरेक्ट सेलेक्सन भएको छ र अब लाइभ राउन्डमा बाबुको प्रस्तुति सायद आज बेलुका या भोलि सुरु हुँदैछ। आज बेलुका या सुरु भएपछि आज बाबु टप 24 मा छ। आज र भोलिको प्रस्तुतिबाट 8 जना आउट हुने चाहिँ भनिएको छ। 8 जना चाहिँ आज र भोलि प्रस्तुति भएपछि जब बाबुको प्रस्तुति सकिने साथ भोटिङ
अन हुने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ र प्रत्येक हप्ता यो हप्ता 8 जना, अर्को हप्ता 8 जना, त्यसपछि 4 जना र फाइनलिस्ट। अब जम्मा 4 हप्ताको बिचमा यसको निर्णय यो देशभरिबाट चाहिँ आएका कम्पिटिटर र दार्जिलिङबाट पनि एउटा नानी कम्पिटिटरको रूपमा दरो रूपमा प्रस्तुत देखिएको छ। त्यस अवस्थामा हामी छौँ र भोलि नै भोटिङ राउन्ड सुरु हुने भन्ने जानकारी पाएको छ। भोटिङ राउन्डको विषयमा हामीले पनि आयोजकहरूलाई भन्यौँ कम्तीमा SMS सिस्टम पनि छोडिदिनुहोस् भन्ने कुरा थियो, तर हामीले उहाँहरूको अब नर्म्स के थियो हामीलाई थाहा भएन। तर खल्ती एप्सबाट नेपालबाट खल्ती एप्सबाट भोट गर्न मिल्ने र देश बाहिरबाट विदेशबाट चाहिँ खल्ती.com लगइन गरेर भोट गर्न मिल्ने व्यवस्था मिलाइएको छ। एक दिनमा जनरल चाहिँ खल्ती एप्सबाट 5000 बराबरको भोट गर्न मिल्ने र 5000 भन्दा माथि अनलिमिटेड भोट गर्नलाई चाहिँ बिजनेस एकाउन्ट चाहिँ दर्ता गर्नुपर्ने र त्यहाँबाट भोट गर्न सकिने व्यवस्था मिलाइएको भनेर हामीले अहिलेसम्म थाहा पाएका छौँ। जस्तो बाबु अहिले जुन पुगेको छैन कार्यक्रममा कतिौं स्थानमा छ? बाबु यतिखेर टप 24 को अवस्थामा छ। भोलि लाइभ सुरु भएर नेक्स्ट विक रिजल्ट आउँदाखेरि भोलिबाट भोटिङ ओपन हुन्छ, 24 मा रहेर भोटिङ ओपन हुन्छ। नेक्स्ट रिजल्ट आउँदाखेरि चाहिँ 16 जना मात्रै सेलेक्सन हुन्छ। सुरुको राउन्डमा कतिजना प्रतिस्पर्धी थिए, दोस्रोमा पुग्दा कति आउट भयो त्यो? सुरुको तपाईँको डिजिटल अडिसन लिँदाखेरि 160 देश र बाहिरबाट गरी 160 कन्टेस्टेन्ट थिए भन्ने हामीलाई मैले जानकारी प्राप्त गरेको थिएँ। त्यसपछि आएर तपाईँको ब्याटल राउन्ड ब्लाइन्ड अडिसनमा 84 जना 96 जनामा 48 जना सेलेक्सन गर्नुभयो। त्यसपछि ब्लाइन्डमा आउँदाखेरि 24 मा ब्याटलमा आउँदाखेरि 24 जना, प्रत्येक 3 जनासँग ब्याटल थियो। 3 जनामा 1 जना सेलेक्सन हुने क्राइटेरिया बनाएको थियो र त्यसबाट अहिले चाहिँ टप 24 मा बाबु छ। भोलि जब बाबुको प्रस्तुति सुरु भएर नेक्स्ट विक त्यसको रिजल्ट भोटिङको आधारमा रिजल्ट हुन्छ, त्यो रिजल्ट चाहिँ टप 16 मा आउने भन्ने कुरा थाहा भएको छ। जस्तो बाबुको उमेर कति भयो हैन? जस्तो यो यहाँ कुन तहमा अध्ययनरत छ, उसको पढाइ कस्तो छ त्यो छैन? बाबुको उमेर चाहिँ यतिखेर 12 लागेर आयो, असोजदेखि 12 लागेर आयो। यहाँ मोडर्न स्कुलमा चाहिँ कक्षा 6 मा क्लास 6 मा अध्ययनरत गरिरहेको छ। पढाइ कस्तो छ? पढाइ राम्रो छ, पढाइ ठिक छ। पोजिसन केमा छ? मतलब अहिले पोजिसन त अब फाइनल भइसकेको छैन, जे होस् टप 10 भित्र छन् बाबुको र्याङ्क। भनेपछि पहिलो वर्ष हो यो? पहिलो वर्ष चितवनमा पहिलो वर्ष। सङ्गीत सिकेको चाहिँ कति समय भयो? बाबुले सङ्गीत सिकेको चाहिँ कति वर्ष? 4 वर्ष। उसले सङ्गीत चाहिँ एक दिन यस्तै गरी विद्यालय प्यारेन्ट्स डेको दिन एउटा गीत गाएको थियो, लगभग 3 वर्षको उमेरमा। त्यसपछि त्यहाँ टिचरले चाहिँ तिमी राम्रो गीत गाउन सक्छौ भन्ने भएपछि बाबु क्लास लगभग 4 वर्षको उमेरदेखि सङ्गीतमा चाहिँ रुचि राख्ने, गीत गाउँदै आउने र एक्चुअली साधना चाहिँ लगभग 4 वर्ष भयो। सङ्गीतालयमै गएर साधना सुरु गरेको चाहिँ 4 वर्ष भयो। ब्याटल राउन्डको भनेको भएन, ब्लाइन्डबाट 48 जना भएको थियो अनि ब्याटलमा 3 जना परेपछि अनि 24 भयो। अनि एक जना गएपछि टोटल चाहिँ 16 जना गएको, स्टिल एउटाको चाहिँ 2 जना भएको कारण 24 भयो। 24 भयो। को आधारमा र अनि रिजल्ट मात्र अब भोटिङको आधारमा मात्रै हुन्छ। जजको सकियो। जजको हात चाहिँ तपाईँको बाबु ब्याटल राउन्डसम्म जजको हात ब्लाइन्ड त थाहै हुँदैन थियो, उहाँहरूलाई पनि थाहा हुँदैन थियो ब्लाइन्ड भनेको। बाबुहरूको थाहै नहुने भइहाल्यो, को आयो। अब त्यसपछि जजको हातमा थियो, अब चाहिँ जस्ट अडियन्सको हातमा छ। बाबु एउटा गीत गाइदियो नि त। तिमीले प्यारेन्ट्स डेमा कुन गीत गाएको थियो? त्यही गीत गाइदियो नि। सानोमा सुरुमा प्यारेन्ट्स डेमा। ल बाबु जाओस्। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कवि
कविताले छु अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु अलि कति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु घाम डुबेको बेला सास भरेको बेला तिम्रै याद आउँछ अनि कता कता बिजाउँछ खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु थ्याङ्क यू रितो रितो छु म छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जुने बहाना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा सँगै जल्दैछु तिम्रो यादमा सँगै सँगै मेट्दैछु भाग्य हातमा मेट्दैछु भाग्य हातमा थ्याङ्क यू फुलको अब ठिक छ त्यो गीत पनि गाउनै पर्छ अब अहिले यो गीतले चाहिँ त्यो गीतको चाहिँ माग गरेर टिकटकमा धेरै ठाउँ पाइन्छ धेरै ठाउँमा गयो त्यही भएर जुन अत्याधिक भाइरल भयो लामो लाइन ल बिगिन फुल गाउनु क्या फुल गाउने मुखडा गाउने हो पत्रकारलाई त फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हौ कि नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर अप्सराहरू लजाउँछन् होला अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर मिरमिरे उषा हौ कि सीताको थोपा हौ कि सङ्गीतको हौ कि सुर ए मेरो हजुर फुलको थुङ्गा हौ कि थ्याङ्क यू अब केही चिज भनेर ल
अब फेरि अर्को कुनै गीत एउटा थप सुनाउन त भन्ने हो भने बाबु त्यसको लागि तयार। बाबु जस्तो तपाईँलाई छ नि यो गीत बाहेक एउटा मन परेको नेपाली गीतहरू कुनै छ त्यस्तो जुन चाहिँ अत्याधिक मन परेको नगाएको कुनै छ केही साह्रै नै मन परेको मन पर्ने गीत तर गाउन पाएको छैन ल यो गाउँको ठेटै मैले चाहिँ गाउन नपाएको अरूले गाएको भए हुन्छ। त्यही भएर एकदम मन पर्ने गीत तर माथि भेट्छु ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु बन पाखा एकान्तमा उभिएको घर जिन्दगीको कालोमा सबलाई चाहिन्छ भर यो गाउँको ठिटोमा यो गाउँको ठिटोमा कान्छ मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम। थ्याङ्क यू। Thank you for accepting our request.